नमस्कार। आजको 9औं एपिसोडमा सम्पूर्ण विद्यार्थीहरूलाई म पुनः स्वागत गर्दछु। सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एससी तयारीका लागि दूर शिक्षा कार्यक्रम अन्तर्गत गणित विषयको 9औं एपिसोड 9औं श्रृङ्खलामा म यहाँहरूलाई फेरि स्वागत गर्दछु र एससी तयारीका लागि गणित विषयमा हामीहरूले योभन्दा अगाडिका 8वटा एपिसोडमा विभिन्न क्वेशनहरूलाई हल गरेका छौं र आशा छ त्योबाट विद्यार्थीहरूलाई केही सहयोग पुगेको होला। अब आज हामी पुनः एउटा नयाँ च्याप्टर तथ्याङ्क शास्त्र स्ट्याटिस्टिक्समा आएका छौं र यो च्याप्टरबाट हामीहरूले एससी परीक्षामा तीनवटा प्रश्नहरू सोधिने गर्दछ। एउटा भेरी सर्ट क्वेशन 2B मा, अर्को 9B मा सर्ट क्वेशन 2 मार्क्स को र क्वेशन नम्बर 20 र 20 नम्बरमा अर्को क्वेशन। त्यसै गरेर यो तीनवटा क्वेशनहरू जम्मी 7 पूर्णाङ्कको 1 नम्बरको एउटा, 2 नम्बरको एउटा र 4 नम्बरको एउटा गरेर 7 अङ्कको यो तथ्याङ्क शास्त्रबाट विद्यार्थी भाइ बहिनीहरू हाम्रो एससीमा सोधिने गर्दछ। र यो च्याप्टरमा पनि हामी अन्य च्याप्टरहरू जस्तै अन्य लेसनहरू जस्तै सुरुमा यसमा प्रयोग हुने केही फर्मुलाहरूलाई हामी यहाँ भन्न गइरहेका छौं। यसमा तथ्याङ्क शास्त्रमा हामी कक्षा 10 को कोर्स अनुसार मध्यिका पहिलो चतुर्थांश, तेस्रो चतुर्थांश, जसलाई हामी पहिलो चतुर्थांशलाई 25% पनि भन्छौं, तल्लो चतुर्थांश पनि भन्छौं र माथिल्लो चतुर्थांश पनि भनिन्छ अथवा 75% पनि भनिन्छ यसलाई। त्यसैले हामी मध्यकका लागि हामी कहाँ तीनवटा सूत्रहरू रहेका छन्। x बार इज इक्वल टु समेसन x अपन n अथवा समेसन fx अपन n अथवा समेसन fm अपन n। अब त्यसपछि अब यो तीनवटा सूत्र किन भए भनेर विद्यार्थी भाइ बहिनीहरूलाई यो लाग्ला। यसमा हामी कहाँ कुनै पनि श्रेणीहरू सिरिजहरू 3 प्रकारका सिरिजहरू हामी स्ट्याटिस्टिक्समा हेर्दछौं। हामी कहाँ तीनवटा श्रेणीहरू हुन्छ, जस्तो एउटा श्रेणी मान 1 3 5 7। अब यस्तो खाले श्रेणीलाई हामी व्यक्तिगत श्रेणी भन्छौं। व्यक्तिगत श्रेणी र व्यक्तिगत श्रेणीमा तपाईको यसरी संख्याहरू भएको हुन्छ। यस्तो अवस्थामा मध्यक x बार इज इक्वल टु समेसन x अपन n रहेको हुन्छ। र त्यसैगरी दोस्रो खाले श्रेणीलाई हामीहरू खण्डित श्रेणी भन्छौं। डिस्क्रिट सिरिज। डिस्क्रिट सिरिजमा यसमा संख्या हुन्छ र बारम्बारता f र x हुन्छ अनि यसमा 3 5 टाइम्स लाइकवाइज यसरी जुन सिरिज बनेको हुन्छ त्यसलाई हामी डिस्क्रिट सिरिज भन्छौं। त्यस्तो सिरिजमा मध्यक x बार इज इक्वल टु समेसन fx अपन n, fx अपन n अथवा fx का मुनि n। त्यसैगरी तेस्रो खाले जुन श्रेणी हुन्छ त्यसलाई हामी वर्गीकृत श्रेणी भनिन्छ। वर्गीकृत श्रेणी र वर्गीकृत श्रेणीमा हामी कहाँ वर्गान्तर हुन्छ अथवा क्लास इन्टरभल भन्छौं, जसलाई वर्गान्तर दिएको हुन्छ र वर्गान्तर भएकोमा 0 देखि 10 यसमा f हुन्छ 7 जस्तै अनि
इक्जाम्पल अनि यहाँ पनि जस्तो फर इक्जाम्पल। अब त्यसै गरी 10 देखि 20 2 आदि यस्तो अवस्थामा मध्यक x बार हुन्छ समिसन fm अपन n fm अपन n। यसरी हामी कहाँ तीनवटा सिरिज भएकोले तीन प्रकारका सिरिजहरूलाई तीन प्रकारकै फर्मुलाहरूले हामी हल गर्दछौं। व्यक्तिगत सिरिज, खण्डित सिरिज र वर्गीकृत श्रेणी। तीनवटा श्रेणीहरूलाई अब यिनीहरूकै मध्यिका निकाल्नका लागि मध्यिका हामी MD पनि यिनीहरूको जस्तै पहिलो श्रेणीको मध्यिका निकाल्ने हो भने n+1 अपन 2 औं पद यसरी हुन्छ। त्यसै गरी यसको पनि मध्यिका निकाल्ने हो भने n+1 अपन 2 औं पद र वर्गीकृतको लागि n/2 औं पद यो MD पर्ने मध्यिका पर्ने र मध्यिका पर्ने। यो पद निकालेपछि हामी कहाँ यसको भ्यालु MD बराबर L प्लस N का मुनि 2 माइनस CF अपन F इन्टु I अथवा H। यो हामीहरूले मध्यिका पनि यिनी तीनवटा श्रेणीहरूको फरक हुने भएकोले सबै विद्यार्थी भाइ बहिनीहरूले यही अनुसार चाहिँ हामीहरूले मध्यिका पनि पत्ता लगाउन सक्छौं। त्यसै गरेर पहिलो चतुर्थांश तेस्रो चतुर्थांश पनि यही फर्मुलाबाट L प्लस 3n/4 पहिलो माइनस CF अपन F इन्टु I यसरी पत्ता लगाइसकेपछि अब हामी कस्ता खाले प्रश्नहरू यस तथ्याङ्क शास्त्रबाट SC मा सोधिन्छ अथवा कक्षा 10 को मोडेल अनुसार कस्ता खाले प्रश्नहरूलाई हामीहरूले हल गर्नुपर्छ अथवा जान्नुपर्छ भनेर यहाँ प्रश्नहरू छ। अब SC परीक्षामा सोधिएको एउटा क्वेशन मैले यहाँ राखेको छु। विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पनि तयार भइदिनु होला। प्रश्न यस प्रकार छ, यदि समिशन F बराबर 30 प्लस 2p समिशन Fx बराबर 100p प्लस 280 र x बार बराबर 40 भए p को मान पत्ता लगाउनुहोस्। p को मान पत्ता लगाउनुहोस्। हामी सल्युसन में लेख्छौं सल्युसन हियर अथवा यहाँ समिशन F इज इक्वल टू 30 प्लस 2p 30 प्लस 2p अनि समिशन Fx इज इक्वल टू 100p प्लस 280 र x बार इज इक्वल टू 40 x बार इज इक्वल टू 40। यो भएपछि अब हामीहरुले के पत्ता लगाउने हो, p बराबर व्हाट p को मान पत्ता लगाउनुहोस्। अब हामी का सूत्र छ यसको लागि x बार को सूत्र अनुसार समिशन x बार इज इक्वल टू समिशन Fx अपन n। यो हाम्रो सूत्र हो।
यही सूत्र अनुसार हामी यसको मानहरु राख्छौं। x बार को ठाउँमा 40 इज इक्वल टु समेसन fx 100 p प्लस 280 का मुनि 30 प्लस 2p यो मानहरु राखेपछि हामीहरु अब यसमा कुनै पनि यसमा साझा लिएर काट्न पनि सकिन्छ, तर त्यो भन्दा अगाडि हामी यसलाई क्रस गुणन गर्छौं। 40 इन्टु 30 प्लस 2p यो क्रस गुणन गर्दा बराबर 100p प्लस 280 यो क्रस गुणन गरेपछि यति आयो। अब यसलाई हामी ब्रैकेट ओपन गर्छौं। 40 इन्टु 3 1200 प्लस 80p 80p इज इक्वल टु 100p प्लस 280। अब हामी यसमा लाइक टर्म्सहरु जसलाई समान पद भएको समान चर भएका एकतिर राख्छौं। 80p सँग उताबाट हाम्रो कुन मिल्छ भने यिनी दुईटा मध्ये 100p माइनस 100p र त्यसैगरी 200p आफ्नो ठाउँमा छँदैछ। यो दायाँ साइडबाट बायाँ साइड जानका लागि योसँग मिल्ने 1200 माइनस 1200 और यो घटाउँदाखेरि माइनस को 20p। अब ठूलो संख्या माइनस को भएकोले यो माइनस को 20p रह्यो इज इक्वल टु यसरी 0 बाट 0 2 र 1 11 1200 900 11 बाट 2 920 यो माइनस को। अब यो माइनस माइनस दुवै कट्छ र यसरी p इज इक्वल टु 920 अपन 20। अब यो काट्दाखेरि हामीहरुको 920 46 त्यसैले p को मान 46 रहेछ। यसरी हामीहरुले यो p को मान निकाल्ने खाले प्रश्न यो रहेको थियो र यसमा यो 2 नम्बरको प्रश्नमा यो मैले एउटा उदाहरण मात्र दिएको छु। यहाँ यसरी p को मान, x को मान, m को मान पत्ता लगाउने पनि आउन सक्छ। सँगसँगै यो प्रश्नमा अरु सामान्य फर्मुला लाग्ने क्वेशनहरु पनि आउन सक्ने भएकोले यो प्रश्न नम्बर 9b का लागि विद्यार्थी भाइ बहिनीहरु प्रश्न नम्बर 9b का लागि यस्तै खाले प्रश्नहरु प्र्याक्टिस गर्नु होला र यो प्रश्नमा हामीहरुलाई सबै दिएको हुन्छ र मात्र सूत्रको प्रयोग गर्ने समेसन fx अपन n र त्यसपछि क्रस मल्टिप्लाई गरेपछि क्रस गुणन गरेपछि हामीका 1200 प्लस 80p इज इक्वल टु 100p प्लस 280। अब यो दुईटामा हामीहरुले घटाउँदाखेरि माइनस 20p को इज इक्वल टु 920 आयो। अब 920 मा हाम्रो दुईटै यो माइनस माइनस को भएकोले माइनस माइनस कटेर अब हामीका p इज इक्वल टु 46 आयो। p इज इक्वल टु 46 आयो। त्यसैले p को मान हामीका कति भयो 46 रहेछ। यसरी हाम्रो यो क्वेशन विद्यार्थी भाइ बहिनीहरुले बुझ्नु भयो होला। यसरी नै यो प्रश्नलाई हामी हल गर्छौं
र यसपछि म फेरि अर्को प्रश्न जुन एससीमा आउने प्रश्न हो र लङ क्वेशनमा आउँछ र यसमा प्राय जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई यो अप्ठ्यारो मानिने प्रश्न हो जसलाई म यहाँ गर्न गइरहेको छु र यसको यो प्रश्न क्वेशन नम्बर 20 प्रश्न नम्बर 20 मा आउने प्रश्न हो यो। यदि हामीलाई यो दुई प्रकारको प्रश्न हुन्छ प्रश्न नम्बर 20 मा आउने एक खाले प्रश्नमा हाम्रो सिधै मध्यका पहिलो चतुर्थांश र तेस्रो चतुर्थांश Q1 Q3 पत्ता लगाउने प्रश्न हुन्छ र दोस्रो खाले प्रश्नमा त्यसमा दिएको एउटा कुनै नम्बर मिसिङ हुन्छ त्यो मिस अथवा त्यो नदिएको नम्बरलाई p को मान x को मान m को मान जुन पनि एउटा शब्द त्यहाँ राखेर अक्षर राखेर पत्ता लगाउने हामीलाई दिएको हुन्छ। त्यस्तै खाले प्रश्न म यो एससी का लागि इम्पोर्टेन्ट प्रश्न हो 20 नम्बरमा आउने प्रश्न तल दिएको आँकडाबाट तेस्रो चतुर्थांश Q3 बराबर 35 भए m को मान आँकडामा Q3 बराबर 35 भए m को मान पत्ता लगाउनुहोस्। m को मान पत्ता लगाउनुहोस्। m को मान पत्ता लगाउनुहोस्। अब हामी प्रश्नलाई सिधै लेख्छौं। यो हामीहरुलाई दिएको छ यो आँकडा प्राप्तांक अथवा मार्क्स स्टूडेंट्स नंबर विद्यार्थी संख्या स्टूडेंट्स नंबर अथवा यसलाई हामी f पनि भन्छौं बारम्बारता। यो हामीहरुलाई दिएको कुरा यो हो 0 देखि 10 3 जना 10 देखि 20 7 जना 20 देखि 30 15 जना 30 देखि 40 m र 40 देखि 50 5 यति हामीहरुलाई दिएको छ। यसपछि यदि मध्यकमा हामीहरुले यदि fx अथवा fm निकाल्छौं भने यहाँ हामीहरुले मध्यकामा अथवा Q1 Q3 मा CF निकाल्छौं। CF भनेको सञ्चित बारम्बारता CF भनिन्छ यसलाई सञ्चित बारम्बारता CF कम्युलेटिभ फ्रिक्वेन्सी। CF पत्ता लगाउँदा हामीहरुले के गर्छौं यसलाई f लाई जोड्दै जान्छौं 3 3 + 7 10 10 र 15 25 मा m जोड्यो 25 + m यो छुट्टै राख्नु पर्छ यसका र 25 मा 5 जोड्यो 30 + m अब n हाम्रो n = 30 + m यहाँ भयो र यो m को मान पत्ता लगाएपछि अब हामीहरु के लेख्छौं भने
Q3 भएकोले Q3 पर्ने संख्या Q3 पर्ने संख्या बराबर सूत्र अनुसार 3n/4 औं पद। अब यसमा 3n भनेको कति हो? 30 प्लस m का मुनि 4 औं पद, 4 औं पद। यति लेखिसकेपछि अब हाम्रो यो 30 प्लस m/4 कहाँनिर पर्छ भनेर हामीहरूले पत्ता लगाउन सकिँदैन। यो बाटो हामीहरूले मान क्लियर हुन सक्दैन। त्यसैले यदि हामीलाई यो एन्सर दिएको छ भने Q3 = 35 दिएको छ भने यसरी एन्सर दिएको हकमा हामीहरू सिधै हामी वर्गान्तरमा गएर त्यो संख्या कुन वर्गान्तरमा पर्छ भनेर पत्ता लगाउँछौं। जस्तै 30 कहाँनिर पर्छ? जस्तै 30, 31, 32, 33, 34, 35। यो 35 भएकोले 35 हाम्रो यो यसको बीचमा पर्यो, यहाँदेखि माथि। यो हामीहरू सिधै एन्सरबाट यो पत्ता लगाउँछौं र 30 देखि 40 सम्मको वर्गान्तरमा हाम्रो यो एन्सर आउँदो रहेछ भन्ने हामीहरूलाई यो दिएको एन्सरबाट थाहा भयो। यसमा हामी विद्यार्थी भाइ बहिनीहरू कहिले पनि यो तलको पदबाट हामीहरू तल हल गरेर जुन पर्ने संख्या औं पदबाट यसमा वर्गान्तर पत्ता लगाउन सक्दैनौं। त्यसैले वर्गान्तर पत्ता लगाउनका लागि हामीहरू यस्तो खाले प्रश्नमा सधैँ यो Q3 को होस् अथवा MD को होस् अथवा Q1 को होस्, जुनसुकै क्वेशन जस्तोसुकै क्वेशन भए पनि यदि हामीहरूलाई एन्सर दिएको छ भने त्यस्तोमा हामीहरूले त्यो वर्गान्तरमा कुन वर्गान्तरमा, जस्तै मानौ 25 हाम्रो एन्सर आउँथ्यो भने 25 दिएको भए हामी 20 देखि 20, 21, 22, 23, 24, 25, 20 देखि माथि गन्थ्यौं र हाम्रो 20 देखि 30 मा पर्न जान्थ्यो। र अब हामी यहीबाट के लेख्छौं? त्यसैले Q3 30 देखि 40 को वर्गान्तरमा पर्छ। 30 देखि 40 को वर्गान्तरमा पर्छ। अब यहाँ हामीहरूलाई चाहिने के हो? त्यसैले हामीहरू यहाँ Q3 = L। अब यहाँ हामीहरूलाई चाहिने L = कति हुन्छ? L भनेको त्यसकै तल्लो श्रेणी भनेको 30 अनि CF भनेको त्यसको कम्युलेटिभ फ्रिक्वेन्सीको माथिल्लो, CF माथिल्लो हुन्छ। हामी CF यो हुने ल्याउँछौं। त्यसैले CF 25 र F को भ्यालु ल्याउँदाखेरि हामी त्यसैमा पर्ने F = M र त्यसमा फरक I भनेको फरक हो, I भनेको 10। यसलाई यति हामीहरू लिइसकेपछि अब सूत्र अनुसार Q3 = L plus 3n/4 minus CF upon F into I। यो सूत्रबाट Q3 को मान राखौं। Q3 भनेको कति हो? 35
इक्वल टू L भनेको 30 प्लस 3n/4 3n/4 3 टाइम्स 30 प्लस m का मुनि 4 अनि माइनस CF कति छ 25 र अपन f भनेको m इन्टु I कति मान 10 छ। यो मानहरु राखेपछि अब हामीहरु यसलाई हल गर्न जान्छौं। मान राखिसकेपछि अब सबैभन्दा पहिला हामी के गर्छौं, यसमा 30 र 35 यो दुईटै लगभग फ्री भएकोले सर्वप्रथम 35 माइनस 30 हामी यहाँ हल साइड चेन्ज गरिदिन्छौं र बाँकी बचेकोमा यो 4 ले लसअ ल्याउँछौं र लसअ ल्याउँदाखेरि यो बाहिरको 3 ले 30 लाई गुणन गर्ने 90 प्लस 3m माइनस 100 का मुनि 4m इन्टु 10। अब यहाँनिर के भयो भने यो 4 ले 25 लाई गुणन गरिदियो र यो लसअ लिएर र आफू 4 चाहिँ तल m हुने हरमा आयो। दुईटा हर यो पनि हर भएकोले दुईटै हरलाई एकै ठाउँमा राख्यौं। अब यसपछि और 35 माइनस 30 5 इन्टु 4m क्रस गुणन गर्यौं। यसपछि क्रस गुणन गर्दाखेरि इक्वल टु 90 मा प्लस 3m माइनस 10 अपन 4m यो क्रस गुणन भइसकेको छ, त्यसैले यो लेख्नु पर्दैन। अब इन्टु 10 र यसपछि अब 4 5 जा और 20m इक्वल टू यो 10 ले गुणन गर्ने 10 तिया 30m माइनस 10.100 र साइड चेन्ज गर्दाखेरि 20m माइनस 30m इक्वल टू माइनस 100 और माइनस को ठुलो भएकोले घटाउँदा माइनस बच्यो इक्वल टू माइनस 100। यो माइनस ले माइनस कट्यो और m इक्वल टू 100/10 m इक्वल टू 10। त्यसैले हाम्रो m को मान कति रहेछ 10 रहेछ। यो खाले प्रश्न अलि गाह्रो प्रश्न हुने भएकोले विद्यार्थी भाइ बहिनीहरु हामीले यो Q3 को प्रश्न यहाँ हल गरेका छौं। यो Q3 मा मात्र नभएर यहाँ MD पनि दिन सक्छ, Q1 पनि दिन सक्छ। त्यसैले यस्तो खाले प्रश्नमा हामी पहिला आफ्नो टेबल बनाउने, टेबल बनाएपछि CF निकाल्ने, CF निकालिसकेपछि हाम्रो n बराबर कति 30 प्लस m यो पनि यो दुवै संख्या यो m र 30 नजोड्ने, यसलाई छुट्टा छुट्टै राख्ने। त्यसपछि Q3 पर्ने संख्या हाम्रो सूत्र अनुसार लेख्ने, त्यहाँ मान राख्दिने र त्यो मानलाई हामी योसँग यो कुन श्रेणीमा पर्छ भन्ने पत्ता लगाउनका लागि प्रयोग गर्दैनौं। त्यसका लागि हामीलाई दिएको एन्सरबाट नै हामीहरूले कुन श्रेणीमा परेको छ भन्ने पत्ता लगाउन सकिन्छ। त्यसले सबै विद्यार्थीहरूले के ध्यान दिनु पर्यो भने यदि एन्सर दिएको छ Q3 MD अथवा Q1 जुनको भए पनि त्यस्तो अवस्थामा वर्गान्तर पत्ता लगाउनका लागि Q3 को वर्गान्तर पत्ता लगाउनका लागि हामी एन्सर हेर्छौं। यदि एन्सर जस्तै यहाँ 35 थियो भने 30 देखि 40 मा पर्न जान्छ। यदि यहाँनिर 25 भइदिएको भए
हामी सिधै के 20 देखि 30 सम्मको वर्गान्तर ल्याउँथ्यौं। त्यसैले यदि तपाईहरुलाई यस्ता खाले प्रश्नहरू आउँछन् भने तपाईहरु योबाट नलिउनु होला। त्यसपछि हामी यो वर्गान्तर थाहा पाएपछि हामीहरुले L इज इक्वल टु 30 लियौं अनि त्यसपछि CF त्यो माथिल्लो पद हुन्छ 25, M F को मान त्यही श्रेणीको हुन्छ 10 र I हाम्रो 10 भयो। यसरी त्यसपछि हामी सूत्रमा गयौं। यो सूत्र नबिर्सिनु होला। सूत्र चाहिँ Q3 इज इक्वल टु L प्लस 3n/4 माइनस CF अपन F इन्टु I अथवा H पनि राखेको हुन्छ यहाँ। त्यसैले यो मान राखेपछि हामीले मिल्नेलाई पहिला हल गर्दै जाने र यहाँनिर हामी यसलाई सिधै लसा लिएर माथिको 3 ले भित्र गुणन गर्ने र लसा लिएर यसलाई गुणन गरिदिने। 25 लाई 4 ले गुणन गरेपछि 100 आयो र बाहिर हाम्रो इन्टु 10 छँदैछ। त्यसपछि क्रस मल्टिप्लाई गर्यो। क्रस मल्टिप्लाई गरेपछि 5 इन्टु 4m र उता बचेको ब्र्याकेट बाहिरकोले भित्र दुईटैलाई गुणन गर्यो र 20m इज इक्वल टु 30m माइनस 100 र 20m माइनस 30m इज इक्वल टु 100m र यिनी दुईटैलाई हल गरेपछि हामीका m को मान 10 आयो। यसरी यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यसले विद्यार्थी भाइ बहिनीहरु तपाईहरुले तथ्याङ्क शास्त्रमा जहिले पनि हाम्रो पास हुनका लागि अथवा नम्बर बढाउनका लागि तथ्याङ्क शास्त्र अति नै महत्त्वपूर्ण च्याप्टर हो। यसमा आउने 7 नम्बर हामी पक्कै पनि केही मेहनत गर्यौं भने हाम्रो यो 7 नम्बर सधैं परीक्षामा आउँछ र हाम्रो ज्ञान पनि वृद्धि हुन्छ सँगसँगै। त्यसैले यो महत्त्वपूर्ण च्याप्टर माथिल्लो लेभलसम्म पनि काम लाग्नका लागि महत्त्वपूर्ण च्याप्टर हो। यति भन्दै आजको यो 9औं एपिसोडबाट म बिदा हुन्छु र सत्यास समूहद्वारा सञ्चालित एसई तयारीका लागि दूर शिक्षा कार्यक्रम अन्तर्गत 9औं श्रृंखलामा आज तपाईहरुले तथ्याङ्क शास्त्र सम्बन्धी विषयवस्तुहरूको बारेमा हामीले छलफल गर्यौं र आशा छ तपाईहरुलाई यो मन पर्यो होला र रेडियो सुनेर यसरी नै साथ दिनु होला। सँगसँगै युट्युब च्यानललाई पनि लाइक गर्नु होला, सब्स्क्राइब गर्नु होला, शेयर गर्नु होला भन्दै म बिदा हुन्छु। धन्यवाद। साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनु होला।